मैले र विष्णुमाझीले गीत गायौँ भने विष्णुमाझीको भनेर त्यही लेखिन्छ क्या, लेखिन्छ स्थिति त्यो किनभने विष्णुमाझीको नामले अलिकति भ्युज बढी जान्छ कि लगानी गर्ने बालकुमार गाउने पनि बालकुमार तर विष्णुमाझीको नै लेखिन्छ। विशेष गरिको नगी हजुरले भन्नुभयो जस्तै हामी रात्रिकालीन व्यवसायबाट आश्रित कलाकारहरू मेला महोत्सवबाट आश्रित कलाकारहरू अथवा व्यवसायिक कलाकारहरूकै कुरा गर्ने भने पनि अब स्टुडियोका कुराहरूमा व्यस्त हुने कलाकारहरू सबैलाई मार परेको छ। यसकारण युट्युबले मात्रै युट्युबमुखी बजारले मात्रै हाम्रो गीत सङ्गीतलाई धान्न सक्दैन। केही व्यक्तिहरूले त्यही पनि कोही व्यक्तिहरू मार्फत उठाएका केही रकमहरू र केही कलाकारलाई त्यही पनि जो आफ्ना नजिकका छन् तिन कलाकारहरूलाई लकडाउन भएको हप्ता 10 दिन पछाडि फोटो खिचाउनका लागि एक दुई किलो चामल दिए होला, एक दुई पाउ चाहिँ तपाईँको चिनी दिए होला। वैवाहिक जीवन एक हिसाबले भाग्यमानी अर्को हिसाबले अभागी। अब सबैले चाहिँ लकडाउन अगाडि बिहे गर्नेहरू भाग्यमानी भनिदिन्छन्। एउटै मात्रै भाग्यमानी भनिनुको कारण के हो भने सधैँभरि हामी कलाकार भइसके पछाडि सधैँसँगै हुँदैन क्या, राति दोहोरी गाउन गइयो पनि घरमा आउँदा श्रीमती निराइसकेको हुन्छ होइन। पछिल्लो समय केही सञ्चारकर्मीहरू पनि व्यक्तिवादमा लागे लग्यो बजाइदिएन। अब एउटै कलाकारको गीत बारम्बार बजाउन सक्छ अरू अन्य कलाकारको गीत एकचोटि बजाउन सक्दैन, त्यो भएर पनि एउटा वितृष्णा नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com एकचोटि त हेर्नुहोस् sangeetsarovar.com। आदरणीय दर्शक महानुभावहरू नमस्कार, हामी फेरि पनि अर्को नवीनतम श्रृङ्खलाको साथमा यहाँहरूमा प्रस्तुत हुनको लागि जुटिसकेका छौँ। यहाँहरूले मनिटरमा देखिसक्नु भएको छ आज मसँग लोकप्रिय गायक बालकुमार श्रेष्ठ हुनुहुन्छ। विगत निकै लामो समय यता नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्र समृद्धिका निमित्त आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। आजको यो बसाइमा केही मिनट हामी उहाँसँग साक्षात्कार गर्छौँ। बालकुमारजी यहाँलाई स्वागत छ। हजुर नमस्कार। सङ्गीत सरोवर हेरेर मनोरञ्जन प्राप्त गरिरहनु हुने सम्पूर्ण नेपाली लोक दोहोरीले माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि नमस्कार। अहिले पछिल्लो समयमा नेपाली गीत सङ्गीतको क्षेत्र व्यावसायिक रूपमा जो यहाँहरूले शुभारम्भ गर्नुभयो साङ्गीतिक यात्रा, त्यो समयको तुलनामा पनि निकै डामाडोल भइरहेको यो स्थिति छ। यो स्थितिमा यहाँका दैनिकहरू कसरी बितिरहेका छन्? अहिले त पछिल्लो समयमा त अब मैले भनेर नै नपर्ला, विश्वले झेलिरहेको महामारी कोरोना भाइरसको कारणले गर्दाखेरि पनि हामी घरभित्र थन्किन बाध्य भएका छौँ। यसले गीत सङ्गीतलाई मात्रै होइन सिङ्गो राष्ट्रको अथवा सिङ्गो संसारकै अर्थतन्त्रलाई चाहिँ ढलमलाइरहेको छ र सबैभन्दा बढी मार चाहिँ हामी कलाकारलाई नै परेको छ। कलाकारहरूलाई अब स्टेज प्रोग्रामहरू आयोजना नभइरहँदाखेरि हजुर त्यो मार हुने नै भयो र त्यसमाथि पनि आफ्नो दैनिक गुजारा दोहोरी साँझबाट अगाडि बढाउनेहरूको लागि पनि निकै कष्टकर स्थिति बनिरहेको छ। तर सिङ्गो साङ्गीतिक बजारलाई हेर्ने हो भनेदेखि गत दिनहरूको तुलनामा अलिकति फुर्सदिलो क्षण अनि समय पास गर्नका लागि पनि इन्टरनेट अनि मोबाइल प्रयोग गरिरहने हुँदाखेरि चाहिँ पब्लिस गरिएका गीतहरू युट्युबको माध्यमबाट अलिक धेरै बिकाउ हुन्छन् भन्ने पनि हामीले सुन्ने गरेका छौँ। त्यो केही हदसम्म सत्य हो, मान्छे अत्यन्तै फुर्सदिला छन् र त्यो फुर्सदको समयलाई सदुपयोग गरेर युट्युबमा चाहिँ हराउनुहुन्छ उहाँहरू। तर युट्युबको व्यापारले मात्रै त अहिलेको बजारलाई राम्रो भन्न सकिँदैन होइन। युट्युबले कति नै आउँछ र त्यसबाट रिटर्न्स, विशेष गरिकन अघि हजुरले भन्नुभयो जस्तै हामी रात्रिकालीन व्यवसायबाट आश्रित कलाकारहरू मेला महोत्सवबाट आश्रित कलाकारहरू अथवा व्यवसायिक कलाकारहरूकै कुरा गर्ने भने पनि अब स्टुडियोका कुराहरूमा व्यस्त हुने कलाकारहरू सबैलाई मार परेको छ। यसकारण युट्युबले मात्रै युट्युबमुखी बजारले मात्रै हाम्रो गीत सङ्गीतलाई धान्न सक्दैन। केही हदसम्म कुनै एकाध गीत सङ्गीतले युट्युबमा राम्रै व्यापार गर्ला, तर जो अलिकति राम्रा सिर्जना स्टेजमुखी गीतहरू त्यसमा मौलिकपन बोकेको गीतहरू जसलाई युट्युबले मापन गर्न सक्दैन। तपाईँको साङ्गीतिक यात्राको मेरुदण्ड के हो त त्यसो भए? अहिले पछिल्लो समयमा नभनौँ, म विगत एक दशक अगाडिदेखि नै गीत सङ्गीतबाट मात्रै बाँचेको मान्छे भएको भएर मेरो आधार गीत सङ्गीतमा लागेर म बाँच्नु र मलाई बचाउनुको एउटा मेन दोहोरी साँझ हो। त्यस पछाडि बेला बखत हुने मेला महोत्सव नै हुन् र स्टुडियोमा फाटो फुट्टो रूपमा धेरै धेरै पारिश्रमिक लिएर गाउने आफ्नो सिर्जनाहरू बेच्ने तिनै हुन् मेरा। दोहोरी साँझ स्टेज प्रोग्राम अनि गीत सङ्गीत सृजना गरेर बेच्ने नै हो मेरो आय आर्जन अथवा जीवन गुजाराको पाटो, यो स्पष्ट रूपमा हामीले पनि बुझेका छौँ, यहाँले पनि बुझाइदिनु भयो। यो अवस्थामा धेरै कलाकारहरू यहाँ जस्तो यही पेसामा नै आबद्ध रहेर आफ्ना दैनिकहरू अगाडि बढाउनेमा हुनुहुन्छ। हजुर,
अब यसरी आफ्नो दैनिकीहरू अगाडि बढाउने समयमा चाहिँ कोरोना भाइरसको संक्रमणको कारणले गर्दाखेरि चाहिँ यो व्यवसायहरू सबै यो कार्यक्रमहरू पनि ठप्प भइरहेको यो अवस्थामा सरकारले अलि कलाकारहरूलाई आफ्नो जीवन गुजाराका निमित्त अथवा कलाकारको हितको निमित्त केही महत्त्वपूर्ण भूमिका निर्वाह नगरेको हो है नगरेको होइन कि गरेकै छैन भनौँ कहाँनिर गरेको छ र अब रात्रिकालीन व्यवसायमा आश्रित कलाकारहरू हजारौँ हुनुहुन्छ कलाकार मात्रै होइन सञ्चालक ज्यूहरू पनि मारमा पर्नु भएको छ यसकारणले गर्दाखेरि सरकारको तर्फबाट कुनै पनि अहिलेसम्म कलाकारको लागि भनेर काहीँ त्यस्तो बजेट विनियोजन भए जस्तो पनि लाग्दैन राहत कोष निर्माण गरे जस्तो पनि लाग्दैन र राहतको नाममा अहिलेसम्म एक रुपियाँ लिएको पनि छैन यसर्थमा नेपाल सरकारको कुनै पनि नजर हामी कलाकारहरूमा परेको छैन अहिलेसम्म अधिकार मागेर होइन खोसेर लिनुपर्छ अरे नि त कलाकारहरूले सरकारको ढोका घोचघ्याउनु आफ्नो अधिकार हो नि त यतिखेर कलाकारहरू सबै यो सङ्क्रमणको घडीले चाहिँ मारमा छन् भन्ने हिसाबमा पनि त सबै एकजुट हुनुपर्ने हो नि त होइन हो अब अधिकार खोसेर लिने भन्दै गर्दाखेरि अब हामी कलाकारहरू मात्रै मारमा परेका होइनौँ एक हिसाबले हरेक मजदुर किसान व्यापारी होइन एकदमै निम्न स्तरका मान्छेहरू सबैलाई उत्तिकै बराबरी चाहिँ असर परेको छ यो कोरोना भाइरसले दैनिक जीवनयापन गर्न हदैसम्म सबैलाई गाह्रो परेको छ इभन सडकमा मागेर खानलाई धरि पनि गाह्रो छ क्या होइन त्यस कारणले अब यसको अधिकारकै नि कुरा गर्ने हो भने अहिले अब आन्दोलन गर्ने कुरा भएन आन्दोलन गर्ने समय छैन हुल्लङ्गा गर्ने कुरा भएन एउटा लिखित रूपमा एउटा हामीले माग्न सकिन्थ्यो त्यसमा पनि हामी केही होइनौँ हामीभन्दा माथिल्ला निकायहरू हामीसँग सम्बन्धित सङ्घ संस्थाहरू छन् नि त होइन उहाँहरूले पहल गरिदिएर विपदमा परेका कलाकारहरूलाई केही हदसम्म एटलिस्ट हात र मुख जोड्ने माहौल कसको छ सहज छ कि छैन भन्ने कुरा त हामीले होइन हाम्रा पनि निकायहरू छन् उहाँहरूले गर्नुपर्ने हो नि त हाम्रो सानो मुखले बोलेको कुरा कसले सुन्छ यहाँको बुझाइ अनुसार र यहाँले व्यक्त गरे अनुसारले नेपाली गीत सङ्गीत र कलाकार हितका निमित्त सञ्चालनमा रहेका स्थापित बनेका सङ्घ संस्थाहरूले चाहिँ यसरी पीडामा परेका कलाकार हितका निमित्त चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह नगरेका हुन् हो नगरेका हुन् एकदम सुरु सुरुमा केही व्यक्ति संस्थाले पनि होइन केही व्यक्तिहरूले त्यही पनि कोही व्यक्तिहरू मार्फत उठाएका केही रकमहरू र केही कलाकारलाई त्यही पनि जो आफ्ना नजिकका छन् तिनै कलाकारहरूलाई लकडाउन भएको हप्ता 10 दिन पछाडि फोटो खिचाउनका लागि एक दुई किलो चामल दिए होला एक दुई पाउ चाहिँ तपाईँको चिनी दिए होला त्यस पछाडि जो असर पर्ने बेला जो लास्ट हुँदै गयो जति बेलामा अलिअलि सिन्चित रकमहरू पनि सिद्धिँदै गयो कलाकारहरूको त्यति बेलामा चाहिँ अहिले राहत लिने दिने फोटो खिच्ने खिचाउनेको ठ्याक्कै तपाईँको बन्द भयो हेर्नुहोस् त्यस कारणले गर्दाखेरि पनि हाम्रो विशेष गरिकन राष्ट्रिय लोक तथा दौरगीत प्रतिष्ठान नेपाल हाम्रो केन्द्रको भइहाल्यो उहाँले अब यस्ता कुराहरू बुझ्नुपर्ने हो सबैभन्दा बढी मार भनेकै दोरी साँझमा आबद्ध कलाकारलाई हो अब स्टेजमा चलेका कलाकारहरू अथवा ख्यातिप्राप्त कलाकारहरूसँग त केही न केही दुई चार वर्षलाई पुग्ने गरी खाने चाहिँ कमाइसकेको हुनुहुन्छ क्या उहाँहरूले जो सङ्घर्ष गर्दै गरेका हामी जस्तै अथवा हामीभन्दा नि कम लेभलका कलाकारहरूलाई त कति गाह्रो छ होला हेर्नुहोस् त फेरि हामी कलाकारको एउटा पगडी गुतेर बसेका मान्छेलाई ठ्याक्कै भन्न पनि गाह्रो माग्न पनि गाह्रो खान पाएनौँ भन्न पनि गाह्रो यथार्थ आदर्श एकातिर छ यथार्थ एकातिर छ त्यस कारणले अब छिटै सहज होला लाग्छ लकडाउनको छिटै अन्त्य भयो भने फेरि नियमित दैनिक पहिला जस्तै सरल जीवनमा फर्किन सकिन्छ कि भन्ने र पनि यो सङ्क्रमणबाट बस्नको लागि हामीले यति बेला अलिकति परका समयलाई हेर्ने हो भनेदेखि केही वर्ष विभिन्न उत्सव महोत्सवहरू चाहिँ नहोलान् नै भन्ने लाग्छ तत्कालै मेला महोत्सव पनि नहोलान् र त्यति छिटै हाम्रो रात्रिकालीन व्यवसाय पनि खुलिहाल्ला जस्तो लाग्दैन मलाई पनि अझै पनि अब मेन समस्या मेन अप्ठ्यारा कठिनाइहरू चाहिँ अब चाहिँ पर्न सक्छन् अब आउने दिनहरूमा झन् समस्याहरू बढ्दै जान्छन् भन्ने कुरामा चाहिँ दुई मत छैन अहिले यो कष्टकर घडीमा बालकुमार श्रेष्ठजीको व्यक्तिगत आफ्नो जीवन चाहिँ कसरी चलिरहेछ त यो आय आर्जनका पाटाहरू स्टेज प्रोग्रामहरू गीत बेच्ने अनि युट्युब भ्युअर्सको माध्यमबाट धेर थोर लाभ लिने हुँदाखेरि त्यो माध्यम अहिले ठप्प रहिरहँदा मेरो चाहिँ यस्तो छ म पनि एउटा म्युजिक कम्पनी सञ्चालन गरिरहेको छु होइन युट्युबबाट कहिले कसो फाटाफुट मैले
मेरो बालकुमार श्रेष्ठ एउटा छ हैन अनि अर्को बालकुमार श्रेष्ठ र सीता श्रेष्ठ भन्ने दुईवटा च्यानल छन् मेरा ती दुईवटा च्यानलबाट कहिलेकाही नर्मली दाल भात खुवाउँछ र अब छ सात महिनामा नै त्यति धेरै सडकमै झरिहाल्नुपर्ने स्थिति पनि होइन किनभने गीत सङ्गीतबाट केही न केही अलिअलि जोगाइयो कलाकारहरू यस्तो छ कि बालकुमारजीले अहिले थोरै कुरा चुवाउनु भयो हामी एउटा कलाकार भनेर समाजमा परिचित भइसकेपछि कतै राहत बाँडिरहेको छ भनेदेखि हात थाप्न जानुको लागि पनि हात फिजाउनलाई पनि हामीलाई अप्ठ्यारो माथि हुनेलाई छँदैछ होइन अनि त्यो कारणले गर्दाखेरि पनि अलि तल्लो स्तरका व्यक्तिहरूले भनौँ न उहाँहरूलाई सम्मान गरेर नै भन्छु जो बिहान बेलुका हातमुख जोड्नको लागि कठिन पर्छ उहाँहरूलाई चाहिँ राहत दिनको लागि ठिकै छ तर मध्यम वर्गलाई चाहिँ निकै कठिन छ हामी आफ्नो इज्जतको लागि पनि त्यसरी हात फिजाउन सक्दैनौँ अनि सुकिरहेका हुन्छौँ भित्र अघि नै मैले भनिसकेँ त एउटा हामीसँग एउटा आदर्श छ नि त होइन जुन चाहिँ हामी कलाकार हो कलाकारले त बरु उल्टी रात दिँदै पो हिँड्ने हो कलाकारहरू त एउटा प्रतिष्ठित समाजको एउटा प्रचलित सबैले चिने जानेको होइन परिचित भएको आधारले र नाताले पनि कलाकारहरूले सकेसम्म हामीभन्दा तल्लो लेभलका अथवा जसले चाहिँ खान पाइराख्नु भएको छैन अहिले होइन उहाँहरूलाई वितरण गर्दै हिँड्नुपर्ने हो तर आफै नाङ्गो भएर के बाँड्ने आफै नाङ्गै छ होइन अब अर्काले दिएको लुगा नलाउने तर आफू नाङ्गो छु भन्ने एउटा बिचको एउटा यस्तो घडीमा छौँ कि हामी यति बेलामा मेन कुरो अब सरकारले खोके अनुसारै अब घरबेटीहरूले घरबाट चाहिँ मिनाहा गरिदिने यो लकडाउन अवधिको भन्ने त्यति मात्रै गरे पनि एटलिस्ट अब हामी परिवार लिएर बस्ने परिवारसँग बस्ने एउटा फ्ल्याट लिएर बस्ने मान्छेको एउटा घरबाट मात्रै छुट हुने भने पनि नर्मली 15-20 हजार रुपियाँ महिनाको तपाईँको माइनस हुन जान्छ तर हामी महिनावारी रूपमा भाडा पनि तिरिरहेका छौँ खाइ पनि रहेका छौँ एक रुपियाँ आम्दानी छैन तिरिरहेका छौँ खाइरहेका छौँ अझ यो फुर्सदिलो समयमा त झन् जिब्रोलाई पनि मिठो मिठो चाहिने होइन शरीरलाई पनि अनेक थरीको चाहिँ विलासिताको कुराहरू चाहिने अब कामै नभए पछाडि के गर्ने त तर कतिन्जेलसम्म सकिन्छ यसरी बाँच्न भन्ने कुरा हो अब अलिअलि जोगाएको पैसाहरू पनि कति कहिलेसम्मलाई पुग्छ र कति छ अब ब्यालेन्स अरू पारिवारिक समस्या के छन् घरतिरका होइन त्यो हरेक कुराहरूले गर्दाखेरि चाहिँ न माग्न सकियो न कसैले ला भनेर दिए न रात थाप्न जान सकियो होइन न कसैलाई माग्नु यस्तो अवस्था छ जब मान्छेको अगाडिको तालुको रङ चाहिँ खुलिँदै खुलिँदै जान्छ अरे अनि एउटा बौद्धिकताको विकास पनि हुँदै जान्छ अरे के आफ्नो जिम्मेवारी त्यो पनि बढ्दै जान्छ अरे के केही समय अगाडि वैवाहिक बन्धनमा बाँधिनु भयो कस्तो चल्दैछ वैवाहिक जीवन वैवाहिक जीवन एक हिसाबले भाग्यमानी अर्को हिसाबले अभागी अब सबैले चाहिँ लकडाउन अगाडि बिहे गर्नेहरू भाग्यमानी भनिदिन्छन् एउटै मात्रै भाग्यमानी भनिनुको कारण के हो भने सधैँभरि हामी कलाकार भइसके पछाडि सधैँसँगै होइँदैन क्या राति दोहोरी गाउन गइयो पनि घरमा आउँदा श्रीमती निदाइसकेको हुन्छ होइन अब कार्यक्रममा जाँदाखेरि भेटुने कुरै भएन यसरी ठ्याक्कै संयोग मिलाएर भेटघाट भइरहने समय नमिल्न सक्थ्यो त्यो चाहिँ लकडाउनले मिलाइदियो होइन यो अर्थमा चाहिँ भाग्यमानी अर्को अर्थमा सबैभन्दा बढी कमाउनु पर्ने वर्ष नै यही थियो मेरो एक्लो थिएँ दुईजना भएँ दुईजना मात्रै भइनँ त्यहाँ अलिअलि खर्च पानी पनि भयो होला होइन हरेक कुराहरू भयो होला त्यस कारणले यही वर्ष चाहिँ अलिकति सिन्चित गर्नुपर्ने थियो भोलि दुईबाट तिन पनि भइएला अथवा सपोज मेरो मात्रै होइन सबैको कुरा गरेको मैले तर जुन वर्ष कमाउनु पर्ने थियो त्यही वर्ष नै माइनसमा झरियो त्यही भएर जसको कारणले गर्दाखेरि निकै कष्टकर केही कष्टकर पनि छन् केही कष्टकर धेरैले कष्टकर छ अब अझ धेरै कलाकारहरू त गाउँ जानुभएको छ होइन म पनि गाउँमै थिएँ 2-2.5 महिना जति गाउँको बसाइपछि काठमाडौँ आएँ अब यति मात्रै हो गाउँ आउने जाने सहज मात्रै भइदिएको भए पनि 2-4 वर्षलाई पुग्ने भगारीमा धान थिए कोदा थिए होइन खानाकै लागि त चिन्ता थिएन जमिनदार बाबुको छोरो गाउँको भए पनि तर यो सहरमै न यताको न उताको भइसके पछाडि चाहिँ अलिकति कठिन छ कहिलेकाहीँ तपाईँको त्यो मानसिकताले अब गाउँ नै बसाइ सरौँ कि भन्ने लाग्दैन पूर्ण रूपले त लाग्दैन किनभने अब मेरा बुवा मेरा बाजे पुर्खौँदेखि त्यही ठाउँमा हुनुहुन्छ उहाँहरूको जीवनस्तरमा खासै परिवर्तन भयो जस्तो मान्दिनँ हजुरबाले पनि त्यही खेती गर्नुहुन्थ्यो त्यही भैँसी दुनुहुन्थ्यो त्यही गोठमा सुत्नुहुन्थ्यो होइन अब हामी चाहिँ अब मेरो दाइ कोरिया हुनुहुन्छ र म पनि काठमाडौँ आएको झन्डै झन्डै 13-14 वर्ष भएछ यो सिङ्गो समय चाहिँ बिना स्वार्थ मैले सङ्गीतलाई दिएको छु यसबाट सङ्गीतले मलाई के दियो भन्दा पनि यो पुरै समय मैले गीत सङ्गीतलाई छुट्याएको छु अब
बल हुनुन्जेल सहरमा अनि उमेर ढल्केपछि गाउँमा गएर त के काम भएर त्यहाँको ढुङ्गा माटोले पनि चिन्दैन किनभने ढुङ्गा माटोले त बल चाहिन्छ बल घटिसके पछाडि गाउँमा जाने होइन जान पर्ला भविष्यमा आफ्नो जन्मभूमि आफ्नो थाँत थला होइन घर घुर्यान भन्छन् नि त्यो रेखदेख गर्न जानै पर्ने हुन्छ तर गाउँमै पुरै बस्नको लागि बस्छु अब खेती किसानी नै गर्छु भनेर जान चाहिँ अलिकति गाह्रो छ हुन त त्यही ठाउँमा जन्मेको मान्छे जानै परेको अवस्थामा त गइन्छ तर तत्काल अलिक गाह्रो छ ठिक छ यो अहिलेको परिस्थितिको पेरिफेरीमा रहेर हामीले विभिन्न कुराहरू गऱ्यौँ अब साङ्गीतिक यात्रापट्टि नै हामी केन्द्रित रहनुहुन्छौँ हुन त अब साङ्गीतिक पेरिफेरीभित्रकै कुरा हो यो जुन हामीले बितायौँ कुरा गरेर यहाँको कुन प्रस्तुति अहिले बजारमा रहेको छ लेटेस्ट अहिले जोडी ढुकुर जोडी ढुकुर हजुर कस्तो फिडब्याक पाउनु भएको छ आम दर्शकहरूको तर्फबाट यो युट्युबको भ्युवर्सको हिसाबले छैन भर्खर 40-45 हजार गएको छ दुई हप्ता लगभग भयो बजारमा आएको र मैले गाएको पनि होइन मेरो शब्द सङ्गीतमा हजुर सीता श्रेष्ठ र हाम्रो पूर्ण बिगले गाउनु भएको छ त्योभन्दा अगाडि बैना मारेको भन्ने थियो जस लकडाउनमा पनि दुई चारवटा गीतहरू बजारमा आयो निरन्तरता सबैभन्दा ठुलो कुरा हो लकडाउन भयो भन्दैमा हराइयो भोलि लकडाउन खोल्नु बित्तिकै चाहिँ बजारमा आउने भन्ने होइन कि एउटा कलाकारको धर्म के हो भने निरन्तर प्रस्तुति दिन सक्नु नै सबैभन्दा ठुलो कुरा हो जस्तो मलाई लाग्छ कहिलेसम्म सकिन्छ भन्ने पनि त हो नि त यो सङ्कटको घडीलाई पनि सामना गर्दै गर्दै नै हो कहिलेसम्म सकिन्छ भन्दै गर्दाखेरि आजसम्म सकियो भोलि पर्सि र आउने धेरै भोलिहरूमा पनि सकियोस् भन्ने नै हाम्रो त्यही अनुसार नै हामी अगाडि बढिरहेका हुन्छौँ मैले भने नि अघि नै हामीसँग स्वार्थ नै के छ र एउटा निरन्तरता होइन गीत सङ्गीतमा लागेको छु गीत सङ्गीतले मलाई बचाएको छ गीत सङ्गीतबाटै मैले भात खाएको छु भन्ने धर्म बिर्सनु हुँदैन त्यही नै हो तर एउटा यतिखेर म रेडियो कर्मी पनि हुँ यहाँका विगतहरू थिए मैले रेडियोमा धेरै गीत सङ्गीतहरू बजाउँथेँ यहाँको आजकल लोकल सञ्चार माध्यमहरूलाई कलाकारहरूले अलिकति व्यवस्था गर्न थालेको हो यतिखेर म आफू सञ्चारकर्मी अथवा रेडियो कर्मी भएको हिसाबले यहाँलाई मैले जिज्ञासा राखेँ पहिलेका समयमा पेनड्राइभबाट होस् अथवा सिडीबाट होस् अथवा इमेलबाट होस् गीत आइपुग्थ्यो हामीले बजाउँथ्यौँ यस्तो हो अब यो लकडाउनभन्दा अगाडिको कुरा गरौँ लकडाउनको त लकडाउनै भइहाल्यो होइन त्योभन्दा अगाडि पनि कलाकारहरू अल्छी होइन कि पुरै अल्छी भएका हुन् अथवा व्यवस्था गरेकै हुन् भन्दा नि फरक नपर्ला किनभने मेरै कुरा गर्ने हो भने 2069 सालमा झोला बोकेर हिँड्ने मान्छे म झोलाभरि सिडी बोकेर रेडियोमा आएर दर्ता गरेर सायद पहिलोचोटि हजुरले नै मेरो गीत बजाउनु भएको थियो दसैँ आयो भन्ने गीत रेडियो मेरो लोक चौतारी मार्फत बजेको थियो भने त्यसको केही वर्षसम्म त्यसले निरन्तरता पायो त्यस पछाडि के भयो भने अब सिडी कपी गऱ्यो झलामा बोकेर हिँड्यो अनि त्यो गीतले त्यो सिडीको पैसा पनि नउठाउने एउटा कुरा दोस्रो कुरा हामीले सोद्धै खोज्दै विभिन्न चोक गल्ली कता कता छ रेडियो स्टेसनहरू त्यहाँसम्म पुग्ने सिडी बोकेर त्यहाँ लगेर चाहिँ धुलो मैलो भएर बस्ने तर गीत नबज्ने दुईवटा कुरा भयो यिनै नै कुराले गर्दाखेरि र पछिल्लो समय प्रविधिले झनै छोट्याइदियो मेल गर्यो अथवा युट्युबमा मेरो गीत आएको छ है सर बजाइदिनु है भन्यो बजाए बजाओस् नबजाए नबजाओस् भन्ने हिसाब भयो क्या पेन ड्राइभमा बोकेर आउँदासम्म पनि ठिकै थियो अब मेल गरेको छु है भन्दा अब कसले मेल चेक गरे बस्छ बजाइदिन धर्म हो होइन एउटा कलाकारको गीत सङ्गीत बजारमा आइसकेपछि सञ्चारकर्मीको धर्म बजाइदिन हो तर उसले खोजेर बजाउँछ कि बजाउँदैन त भन्ने कुरा पनि हो तर मलाई लाग्छ यो पेन ड्राइभ मेलको गीत युट्युबबाट बजाएका गीतहरू बजुन्जेललाई मात्रै हो जस्तो मैले 69 सालमा ल्याएका सिडीहरू मैले खोजेँ भने मेरीमा पाउँछु होला होइन तर अब त्यो मेल गरेका अनि हिजो के अरे चाहिँ मानौ हिजो हजुरको कार्यक्रममा एउटा गीत बज्यो त्यो भोलि बजाउनु पऱ्यो नि कहाँ खोज्ने फेरि युट्युब सर्च गर्नु पऱ्यो नि अनि युट्युबमा युट्युब अपलोडरले नै त्यो गीत डिलिट गरिदियो भने के गर्ने त्यस कारणले भरपर्दो माध्यम चाहिँ छैन तर अब जुन तालले मादल बज्छ त्यही तालले नाच्नुपर्छ भने जस्तै त्यो मादल बजाइले कलाकारहरूलाई कतिको असर छ हामी त्यही स्थितिमा जान त सक्छौँ नि त यदि चाहेको खण्डमा सिडी कपी गरेर सम्बन्धित विभिन्न सञ्चार माध्यमहरूमा पुऱ्याउन त जान सक्छौँ नि अडियो डबिङ हुने स्थिति पर गयो त्यो कथा बने तर त्यो प्रविधिले त हामीले लाइब्रेरीसम्म राख्नको लागि त हामी खट्न सक्छौँ नि जसको कारणले गर्दाखेरि चाहिँ केही मात्रामा भए पनि कलाकारहरूको परिचय जनमानसमा हुन सक्दछ यो अर्थमा कि अहिले मैले म सोच्ने गर्दछु कि यहाँका गीतहरू अत्याधिक मात्रामा चले भनेदेखि मैले खोजेर बजाउँछु नर्मली रूपमा चाहिँ ठिक ठिकै छ गीतको मिठास्ता पनि छ ठिक ठिकै छ भनेदेखि मैले त्यति वास्ता नगरेको पनि हुन सक्दछु युट्युबको माध्यमबाट
र कुनै कुनै गीत सङ्गीतहरू झट्टै सुन्न बित्तिकै मन नपर्न सक्छ क्या हो त मान्छेलाई बारम्बार जस्तो कुनै कुनै गीतहरू जतिसुकै नराम्रा भए पनि धेरै पटक सुनेपछि त्यो गीत अटोमेटिकली राम्रो लाग्छ अरे र कुनै कुनै गीत त झन् तपाईँको एकचोटि सुन्दा बुझ्दै नबुझ्ने पनि हुन्छ त्यो अर्थमा गीत सङ्गीतले बजार पाउँदैन एक हिसाबले अब हामी भन्छौँ अब अहिलेको जमानामा कसले रेडियो रेडियो सुन्छ हामीले भन्ने हौँ क्या तर रेडियो सुन्ने त अझै पनि धेरै हुनुहुन्छ नि सबैको पहुँच युट्युबमा छैन सबैको पहुँच फेसबुकमा छैन ती गाउँ बस्ती कुना कन्दारामा विभिन्न फ्याक्ट्रीहरूमा गाडीमा होइन ती बज्ने रेडियो नै हुन् तर यसमा हामी कलाकारको पनि केही हदसम्म दोष छ केही भन्दा नि धेरै दोष छ र सञ्चारकर्मीको पनि के छ भने पछिल्लो समय केही सञ्चारकर्मीहरू पनि व्यक्तिवादमा लगे बजाइदिएन अब एउटै कलाकारको गीत बारम्बार बजाउन सक्छ अरू अन्य कलाकारको गीत एकचोटि बजाउन सक्दैन त्यो भएर पनि एउटा वितृष्णा उत्पादन भयो अब रेडियोमा बजेर नि के नै भनिरहेछ र बरु युट्युबमा पेल्यो बुस्ट गर्यो युट्युबबाट बरु दुई पैसा भए पनि आउँछ रेडियोमा बजेर के हुन्छ र उल्टो दिनुपर्छ दिनुपर्छ विज्ञापन माग्छन् भन्ने यो दुईतिर छ यो कुराहरू होइन यो यताको राम्रो र उताको राम्रो भन्ने छैन पछिल्लो समयको सञ्चार कर्म र कला कर्म उस्तै उस्तै लाग्छ मलाई को भन्दा को को भन्ने एउटा होडबाजी पनि चलेको हो कि कतै त्यो एउटा परिस्थितिमा यहाँहरू पनि गुज्रिनु भएको छ कतिपय ती त्यस्ता परिस्थितिहरू सञ्चारकर्मीहरूले पनि सामना गरिरहेका छन् तर यो भन्दैमा मैले चाहिँ यसरी अड्कल काटेँ धेरै दर्शकहरूलाई कलाकारहरूलाई पनि यो मेरो शब्द चाहिँ ध्यानमा राख्ने स्थिति बनोस् पछिल्लो समयमा आफ्नो नाम चाहिँ अलिकति स्थापित गर्नको लागि म पनि कलाकार हुँ है म पनि राम्रो गाउँछु है भनेर चाहिँ स्थापित गर्नको लागि सञ्चार माध्यमहरू चाहिँ अत्यावश्यक जस्तो लाग्छ युट्युबको माध्यमबाट बालकुमारजीको गीत कुनै पब्लिस हो भनेदेखि एउटा भिडियोको आकर्षणको रूपले चाहिँ गीत हेरेको हामी पाउँछौँ त्यहाँनिर गायकको सर्जकको भनेर त्यो स्क्रिप्टमा हेरिँदैन पक्कै पनि हेरिँदैन जस्तो लाग्छ उस्तै पऱ्यो भने नामै राखिँदैन नामै पनि राखिँदैन अब मानौ मैले र विष्णुमाझीले गीत गायौँ भने विष्णुमाझीको भनेर त्यो लेखिन्छ क्या लेखिन्छ स्थिति त्यो किनभने विष्णुमाझीको नामले अलिकति भ्युर्स बढी जान्छ कि लगानी गर्ने बालकुमार गाउने पनि बालकुमार तर विष्णुमाझीको भने लेखिन्छ चलेको मोडललाई खेलायो मानौँ अहिलेको के अरे दुर्गेश थापाको भनेर लेखिन्छ लेखिन्छ होइन आफैले आफैलाई के गरिरहेको छ भन्दाखेरि मारिया छ क्या मारिया छ तसर्थ धेरै मित्रहरूले आफ्नो परिचयलाई पनि स्थापित गर्नको लागि आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुहोला महत्त्वपूर्ण कुराहरू गऱ्यौँ हामीले केही जुन सङ्कटका कुराहरू गऱ्यौँ सिङ्गो साङ्गीतिक यात्राका कुराहरू पनि गऱ्यौँ धेरै धेरै धन्यवाद छ हामी आगामी बसाइहरूमा थप कुराकानी पनि गरौँला धेरै भयो हामीले रेडियोको स्टुडियोमा नबसेको पनि त्यो समय अनुकूल पनि मिलाएर हामी आम श्रोताहरू समक्ष साक्षात्कार गरौँला आजलाई भने अन्त्यतिर छौँ यति बेला हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त्यही नै हो विगत देखि अहिलेसम्म मेरा पाइलाहरू त्यत्तिकै हिँडिरहेका छन् दौडेका पनि छैनन् विश्राम गरेका पनि छैनन् होइन यो हिँडाइलाई यहाँहरूले पनि यसै गरी माया गरिदिनु होला म कसैले टुप्पामा पुगिसकेँ म फेदको फेद छु भने म कहिले पनि भन्दिनँ मेरा गीत चले पनि भन्दिनँ मेरा गीत नचले पनि भन्दिनँ म जुन म रफ्तारमा अघि बढिरहेको छु कसैको देखासकी नगरेर अहिलेसम्म यत्तिकै मेरो जिन्दगी जाओस् यहाँहरूको माया यत्तिकै रहोस् यही नै ठुलो कुरा भन्न चाहन्छु नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुहोस् संगीत सरोवर .com